Prime Live. सामाजिक सेवा को यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुनको लागि पूर्व उद्योग राज्य मन्त्री नेकपा एमालेका केन्द्रीय सदस्य माननीय मोतीलाल दुगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस सामाजिक सेवा केन्द्र घोषणा कार्यक्रमका प्रमुख अतिथि विशेष वक्ता हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय अध्यक्ष सुखी नेपाली समृद्ध नेपालका नायक पूर्व प्रधानमन्त्री आदरणीय राजनेता केपी शर्मा ओलीलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री आदरणीय कमरेड ईश्वर पोखरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेकपा एमालेका उपाध्यक्ष संविधान सभाका अध्यक्ष आदरणीय कमरेड सुभाष चन्द्र नेमाङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी आजको हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेकपा एमालेका महासचिव लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री आदरणीय कमरेड शङ्कर पोखरेललाई मञ्चमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पार्टीका उपमहासचिव पूर्व मन्त्री आदरणीय कमरेड प्रदीप गेवालीलाई अतिथि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो पार्टी नेकपा एमालेका उपमहासचिव आदरणीय कमरेड विष्णु रिमालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीका केन्द्रीय कमिटी सचिव पूर्व मन्त्री आदरणीय कमरेड गोकर्ण विष्टलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सल्लाहकार परिषदका सभापति स्थायी कमिटी सदस्य आदरणीय कमरेड अमृत कुमार बोहरालाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पार्टी स्थायी कमिटीका आदरणीय सदस्य कमरेडहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी पोलिट ब्युरोका सदस्य कमरेडहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई आफ्नो यथास्थानमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व राजदूतज्यूहरूलाई म आफ्नै यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योगपतिज्यूहरू माडबडी सेवा समितिका पदाधिकारीज्यूहरूलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सामाजिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न जनवर्गीय सङ्गठनका आदरणीय नेता कमरेडहरूलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू तपाईहरूलाई चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको विषयवस्तुको तपाईहरूले ब्यानरबाटै थाहा पाइसक्नु भएको छ। हाम्रो बीचमा सुखी नेपाली समृद्ध नेपालका नायक हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। संविधानको प्रस्तावनामा भनिएको छ अबको यात्रा समाजवादको। नेकपा एमाले समाजवादको यात्राको लागि के काम गर्छ भन्ने कुराको आज सन्देश दिन चाहेको छ। नेपाली जनतालाई हिजोदेखि आजसम्म धेरै कुराहरू नेकपा एमाले दिइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आफू सरकारमा हुँदाखेरि धेरै नेपाली जनताका मन जित्ने कार्यक्रमहरू दिएको कुरा त नेपाली जनतालाई अवगत नै छ। हामीले एउटा राष्ट्रिय युवा सङ्घ नेपालले एउटा चाहिँ तस्बिरमा ओली सरकार भनेर एउटा बुकलेट निकालेको छ। त्यो बुकलेटमा हेर्दा नै थाहा हुन्छ नेकपा एमाले सरकारमा हुँदा कति धेरै कामहरू गरेको छ भन्ने कुरा। त्यस कारणले गर्दा हामीले हाम्रो राजनीतिलाई व्यक्तिवादी सोच र आफ्नो लागि आफ्नो चाहिँ एउटा फाइदाको लागि भन्दा पनि सोसियल कामको लागि गर्नुपर्छ भन्ने नेकपा एमाले यो सन्देश लिएर जान लागेको छ।
नेकपा एमाले स्थापना कालदेखि नै जनजीविकाका सवालमा, राष्ट्रियताको सवालमा, युवाहरूको सवालमा, महिलाहरूको सवालमा, सम्पूर्ण आदिवासी जनजाति पछाडि परेको समुदायको लागि विभिन्न आफ्नो कार्यक्रमहरू एकदमै राम्रोसँग लिएर आइरहेको कुरा म तपाईहरुको बीचमा अवगत गराउन चाहन्छु। हामीले राजनीति एउटा टोटली एउटा चाहिँ सोशल वर्क हो, यो सामाजिक सेवा हो भनेर बुझ्न जरुरी छ। राजनीतिबाट केही लिने होइन, केही दिनको लागि, समाजमा केही परिवर्तन गर्नको लागि हामीले हाम्रा राजनीतिक अभियानहरूलाई अगाडि बढाउन जरुरी छ। त्यसकारणले यही उद्घोषका साथ नेकपा एमाले आजको यस सामाजिक सेवा कार्यक्रम घोषणा गर्न लागेको कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु र म यिनै कुराहरू राख्दै आजको हाम्रो यस कार्यक्रमका सभापतिको ग्रहण गरिरहनुभएका सभापति नेकपा एमाले उद्योग आपूर्ति तथा उद्योग वाणिज्य तथा आपूर्ति विभागका प्रमुख पूर्व मन्त्री केन्द्रीय कमिटी सदस्य माननीय मोतीलाल दुवडज्यूलाई म यस कार्यक्रममा स्वागत मन्तव्य सहित यस कार्यक्रमको विषय प्रकाश पारिदिनको लागि म मञ्चमा आमन्त्रण गर्छु। आजका यस अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक यो कार्यक्रम ऐतिहासिक किन छ अब तपाईहरु एकछिनमा थाहा पाउनुहुन्छ। इतिहास भनेको एक पटकलाई मात्रै जुन चीज पहिलो पटक जसको प्रस्तुति हुन्छ त्यसलाई इतिहास भन्छ र आज एउटा इतिहास बन्न गइराखेको छ। त्यो ऐतिहासिक कार्यक्रमका आदरणीय प्रमुख अतिथि पूर्व प्रधानमन्त्री र नेकपा एमालेका श्रद्धेय अध्यक्ष श्री केपी शर्मा ओलीज्यू, पार्टी का वरिष्ठ उपाध्यक्ष श्री ईश्वर पोखरेलज्यू, पार्टी का उपाध्यक्ष सुभाष नेमांगज्यू, प्रदीप गेवालीज्यू, कॉमरेड विष्णु रिमालज्यू, कॉमरेड अमृत बोहराज्यू, महासचिव पार्टी का महासचिव कॉमरेड शंकर पोखरेलज्यू, अगाडिको पंक्तिमा आसीन नेकपा एमालेसँग सम्बद्ध वरिष्ठ नेताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएका आदरणीय महानुभावहरू, उपस्थित उद्योगी व्यवसायी मित्रहरू र समाज सेवाको काममा संलग्न आफ्नो सर्वस्व न्यौछावर गर्ने यहाँ उपस्थित धेरै महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई हामी पछि इन्ट्रोड्युस गराउनेछौँ। पत्रकार बन्धुहरू, आज यो अत्यन्तै एउटा यस्तो एउटा फरक कार्यक्रम छ। तपाईहरुले एकछिन प्लिज ल, तपाईहरुले यो भन्दा अगाडि धेरै कार्यक्रमहरुमा तपाईहरु सहभागी हुनुभएको होला। मिडियाले पनि धेरै कार्यक्रमहरु तपाईहरुले आफ्नो मिडियामा कभर गर्नुभएको होला। तर आज एउटा छुट्टै एकदम फरक एउटा यस्तो कार्यक्रम यहाँ हुन गइराखेको छ जसको तपाईहरुले कसैले कल्पना पनि गरेको हुँदैन। पार्टीका आदरणीय अध्यक्ष को निर्देशानुसार बारम्बार उहाँले चाहिँ समाज सेवा तपाईहरु गरिराख्नु भएको छ। हाम्रा पार्टीका महानुभावहरूले विभिन्न किसिमले समाज सेवा गरेका हुन्छौं, तर त्यसलाई संगठित र व्यवस्थित रूपमा गर्नुपर्छ भनेर उहाँले एउटा यस्तो मार्ग निर्देशन हामीलाई दिनुभएको छ। उहाँले एउटा यस्तो हामीलाई अवधारणा दिनुभएको छ। अब तपाईहरु यसलाई कार्यान्वयन गर्नुस् भनेर उहाँको जुन हामीमाथि जुन एउटा प्रेसर थियो, यो कहिलेसम्म हामी राजनीतिको नाममा हामी किसिम हेरिराख्ने, कहिलेसम्म हाम्रो जनतालाई हामी भ्रममा राख्ने। यस्तो अवस्थामा अब जनताको घर देलोमा गएर जनताको दुख पाएको ठाउँमा गएर स्पोटमा गएर अब हामीले समाजको सेवा गर्ने हो। हामी जनतालाई प्रत्यक्ष अनुभूति दिने हो कि हामीहरू तपाईको साथमा छौं। यो सृष्टिले दुई किसिमको रचना गरेको छ।
यो सृष्टिले दुई किसिमको रचना गरेको छ। एउटा रचना छ जोसँग सबै कुछ छ। हामी यहाँ बसेका प्राय सबैसँग हामीसँग केही कमी छैन, र एउटा यस्तो रचना छ जोसँग केही पनि छैन। उनीहरूसँग एउटा सानो झुप्रो हुन्छ, 2-4वटा भाँडा बर्तन हुन्छ, त्यो पनि भूकम्प आएको बेलामा, बाढीको बेलामा, आग लागेको बेलामा, पहिरोको टाइममा त्यो पनि बगेर जान्छ, केही पनि रहँदैन। उनीहरू खाली हात हुन्छ, उनीहरूलाई खानलाई पनि पैसा हुँदैन। सङ्घ संस्थाका हाम्रा पदाधिकारीहरू बसिराख्नु भएको छ। त्यो सङ्घ संस्थाका पदाधिकारीहरूले, सङ्घ संस्थाहरूले गएर केही राहत गर्ने कामहरू, राहत दिने कामहरू गर्छन्, तर त्यतिले मात्र पुग्दैन। जबसम्म राजनीतिक दलहरूले यो काममा आफ्नो संलग्नता देखाउँदैन, जबसम्म राजनीतिक दलहरू मानव सेवाको काममा उत्रिँदैन, तबसम्म जनताले कहिले पनि सुख पाउनेवाला छैन। हाम्रो देशमा नेकपा एमाले विगत सुरुवातदेखि, जबदेखि नेकपा एमालेको जन्म भएको छ तबदेखि मानव सेवा, परोपकारको काममा लागेको छ। तर अब चाहिँ एउटा यो समिति खडा गरेर, एउटा यो केन्द्र खडा गरेर अब जनताको सेवा प्रत्यक्ष रूपमा गरौँ भनेर अध्यक्षजीको आदेशअनुसार एउटा यो केन्द्रको स्थापना हुँदैछ। आज अध्यक्षजीले त्यो केन्द्रको घोषणा गर्दै हुनुहुन्छ। उहाँको एउटा सपना छ, उहाँले जहिले पनि भन्नुहुन्छ एकजना पनि नेपाली भोको नरहोस्, भोकले कोही पनि नमरोस्, समृद्ध नेपाल होस्, सुखी नेपाली होस्, कसैको सामाजिक अवहेलना नहोस्, कुनै किसिमको पनि सामाजिक विकृतिले कोही नजाओस्, कसैलाई कुनै किसिमको पीडा नहोस्, चाहे त्यो भूकम्पको बेला होस्, चाहे त्यो बाढीको र पहिरोको समय होस्, चाहे त्यो आगलागीको बेला होस् या महामारीको समय होस्, सामाजिक कुरीतिहरू त्यो चाहिँ दाइजो होस् या तपाईको बोक्सी होस् या बलात्कार होस्, यस्ता किसिमका पीडाहरू जसले भुक्तेको हुन्छ उनीहरूलाई थाहा हुन्छ, पीडितलाई मात्रै थाहा हुन्छ, तिनीहरूको सहयोग कसले गर्ने हो। अब एउटा अठोट, एउटा सङ्कल्प यो पार्टीका आदरणीय अध्यक्षज्यू र हाम्रा वरिष्ठ नेताजीहरूले एउटा सङ्कल्पको साथ यो केन्द्रले प्रत्यक्ष रूपमा अब सबैको सेवा गर्नेछन्। देशभरि रहेका हाम्रा लाखौं लाख कार्यकर्ताहरू, केडरहरू, नेताहरू यहाँ तपाईहरुले हेरिराख्नु भएछ। सहयोगी साथी तपाईहरुको घर देलोमा पुग्नेछन्। मैले पनि यो टी-शर्ट लगाएको छ, हेर्नुस्, सहयोगी साथीको। यसको मतलब छ हामी नेताहरू पनि, हाम्रा अग्रज नेताजीहरू पनि, हाम्रा वरिष्ठ नेताजीहरू पनि, हाम्रा अध्यक्षज्यू पनि तपाईहरुको घर देलोमा पुगेर अब सेवा पुर्याउने छ। तपाईहरुको नाममा, राजनीतिको नाममा जुन एउटा फ्रस्ट्रेसन छ, राजनीति आफ्नो हिसाबको एउटा जिम्मेदारी हो। देश चलाउनको लागि, देशलाई अगाडि बढाउनको लागि, ऐन नियम कानुन बनाउनको लागि, जनताको लागि राजनीति आवश्यक छ। तर राजनीतिको साथसाथमा मानवको सेवा गर्नु पनि एउटा ठूलो धर्म हो। मानव सेवा नै सबभन्दा ठूलो धर्म हो। अघि मैले भने दुई किसिमको सृष्टि छ, एउटा सबै वस्तु, सबै उनीहरुसँग, सबै किसिमको उनीहरुसँग समृद्धि छ, साधन छ, सुख छ, वैभव छ। एउटा यस्तो छ जोसँग दुई जुनको रोटी छैन। यो फरकलाई अब कसरी दूर गर्ने, यो एउटा ठूलो अभियानको रूपमा, एउटा ठूलो बृहत अभियानको रूपमा अब यो केन्द्रको स्थापना भएको छ। यसमा हाम्रा लाखौं केडरहरू गाउँ-गाउँमा, टोल-टोलमा, जिल्ला-जिल्लामा हाम्रा केडरहरू हुन्छन्। त्यहाँ हेल्प बुथ हुन्छन्। कसैलाई के पर्यो भने हाम्रो सेन्ट्रल नेटवर्किङ हुन्छ। तपाईहरुले कसैले पनि सूचना दिन बित्तिकै, मिडियाले पनि, हाम्रा कार्यकर्ताहरूले पनि, अन्य सर्वसाधारणले पनि सूचना दिन बित्तिकै हाम्रो केडरहरू स्पोटमा पुग्छन् र तपाईहरुलाई सेवा दिन्छ। र यसको निरन्तरता चाहिँ अब एमालेको यो केन्द्र भनेको स्थापित केन्द्र हुनेवाला छ र यसको निरन्तरता सधैँको लागि हुनेछ। कसैलाई केही पर्यो भने तुरत्तै तपाईहरुले हामीसँग सम्पर्क गर्नुहुन्छ। हाम्रो हटलाइनहरू हुन्छन्, हाम्रा हेल्प बुथहरू हुन्छन्, हाम्रा केन्द्रमा विभिन्न किसिमका हाम्रा साधनहरू हुन्छन्।
तपाईहरुको टोलमा तपाईहरुको जिल्लामा हामी तपाईहरुले यहाँ बाहिर हेर्नुभयो होला हाम्रो हेल्प भ्यानहरु हुन्छन्। त्यो भ्यानहरुमा खानेकुराहरुदेखि लिएर निशुल्क भोजनदेखि लिएर निशुल्क औषधिहरु समेतको व्यवस्था हुन्छ। कसैलाई केही पर्यो भने हाम्रो टिम त्यो भ्यान समेत त्यहाँ पुग्छ र त्यहाँ तपाईहरुलाई सेवा दिन्छ। यो हामी मिडियाको अगाडि भन्दै छौं। मिडियाले जहिले पनि एउटा कुरा भन्छन्, चुनाव आइसक्यो अब चुनावको बेलामा यो एउटा के नयाँ प्रोपोगन्डा हो भनेर नेगेटिभ कुरा गर्ने पनि केही हुन्छन्, सबै त हुँदैनन् यो। तर यो चाहिँ निरन्तर जाने, यो चाहिँ एउटा यस्तो सहयोगको भावनाले खोलिएको एउटा यो केन्द्र हो एमालेको, जसले निरन्तर समाज सेवा गर्नेछन्। यसबाट जनता प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्, फलदायी हुनेछन्। सुखद उनीहरूले एउटा सपना, जुन एउटा सपना बुनेको हुन्छ, कसैले पढ्न पाइराखेको छैन, एमालेको टिमले गएर पढाइको व्यवस्था गर्छ। दीर्घ रोगीहरू छन्, इलाज गर्नलाई पैसा छैन, एमालेको टिमले उनीहरूलाई इलाज गराइदिन्छ, उनीहरूलाई पैसाको व्यवस्था गराइदिन्छ। छोरीको चेलीबेटीको बिहा हुन सकिराखेको छैन, हाम्रो टिम जान्छ। हामीले वर्षक हामीले कोसिस गरेर त्यो बिहालाई व्यवस्थित गराइदिने हामीले काम गर्छौं। त्यो बाहेक अरु पनि कुनै किसिमको पनि कसैलाई केही समस्या हुन्छ भने, कसैलाई पीडा दिन्छ, कसैलाई पीडित गरिन्छ, कसैलाई कुनै किसिमको कानुनी उपचारको अभावमा जेल जानुपर्ने हुन्छ, त्यस्तो अवस्थामा पनि हामीसँग पूरा टिम हुन्छ। हाम्रो यो केन्द्रमा डाक्टर हुन्छन्, हामीसँग चार्टर्ड एकाउन्टेन्ट हुन्छन्, हामीसँग वकिलहरू हुन्छन्, हामीसँग एमबीएहरू हुन्छन्, हामीसँग प्राविधिकहरू हुन्छन्। कसैलाई पनि केही पर्यो भने त्यो टिमले गएर त्यहाँ सहयोग गर्छ जहाँ जसको जसलाई आवश्यकता छ। हाम्रा अध्यक्षजीको एउटा अर्को सपना छ, सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपालीको। यो समृद्ध नेपाल जबसम्म निजी क्षेत्रलाई तपाईहरु समृद्ध गर्नुहुन्न, देश समृद्ध बन्न सक्दैन। र आजको दिन निजी क्षेत्रले कुनै पनि एउटा सानोभन्दा सानो काम गर्नको लागि जुन किसिमको समस्याहरू भोगिराखेको हुन्छ, जुन किसिमले उनीहरूलाई हेपिन्छ, देश समृद्ध बन्न सक्दैन। मनोबल गिराउने काम चाहिँ गर्नु हुँदैन। यस्तो अवस्थामा हाम्रो टिममा प्रशिक्षक हाम्रासँग चार्टर्ड एकाउन्टेन्टदेखि लिएर हरेक किसिमका हामीसँग प्राविधिकहरू हुन्छन्। उनीहरूले गएर सहयोग गर्छन्। कसैलाई केही परिदियो भने हाम्रो यो सामाजिक सेवा केन्द्रले गएर सहयोग गर्छ। कसैको फ्याक्ट्रीमा तालाबन्दी गराउने काम भइराखेको छ, कसैको फ्याक्ट्रीमा गलत रेड गरेर त्यो फ्याक्ट्री बन्द गराउने काम गरिराखेको छ, कसैको होटल बन्द गराउने काम भइराखेको छ। यस्तो अवस्थामा चाहिँ सामाजिक सेवा केन्द्र कहिले पनि चुप लागेर बस्दैन। तपाईहरुले सम्झाउनुस्, हामीले थाहा पाउन बित्तिकै हामी आफै आउँछौं, नत्र हामीलाई सूचना भएको टाइममा हाम्रो टिम त्यहाँ पुग्छ र तपाईहरुको सहयोग गर्छ। यत्रो ठूलो भूकम्पको बेलामा नेकपा एमालेले, हाम्रा अध्यक्षज्यू र हाम्रा वरिष्ठ नेताजीहरूले यत्रो ठूलो कामहरू गरेका छन्। आज इतिहास छ त्यो। अब त्यसलाई अझ व्यवस्थित गर्नको लागि यो चाहिँ एउटा केन्द्रको स्थापना गरिएको छ। यसलाई व्यवस्थित रूपमा अगाडि बढाउँछौं र एउटा चाहिँ हामी जहिले पनि मनमा एउटा सोच राख्छौं कि के गरौँला प्यार हामी इमानलाई, के गरौँला प्यार हामी इमानलाई, के गरौँला माया हामी भगवानलाई, के गरौँला प्यार हामी इमानलाई, के गरौँला माया हामी भगवानलाई। जन्म लिएर कोखमा इन्सानको गर्न सकेनौ माया हामी इन्सानलाई। हामी यही मानवको कोखबाट हामी जन्म लिएको हो र यही मानव आज हामी हुँदै हामी सर्वसम्पन्न छौं। हामी हरेक किसिमले सम्पन्न छौं। भगवानले हामीलाई दुईटा आँखा दिनुभएको छ, सोच्ने दिमाग दिनुभएको छ, हात दिनुभएको छ, खुट्टा दिनुभएको छ। अनि अनेक लाखौं करोडौं यस्ता व्यक्तिहरू छन् जसलाई केही पनि छैन, अभावग्रस्त छन् उनीहरू। यो हाम्रो ड्युटी छ, हाम्रो रेस्पोन्सिबिलिटी छ। हामी गएर उनीहरूको सेवा गरौं, उनीहरूलाई सेवा पुर्याउँ। र जति पनि संघ संस्था छन्, हाम्रा संघ संस्थाका पदाधिकारीजीहरू धेरैजना यहाँ बसिराख्नु भएको छ। हामी सब एकजुट हौं। तपाईहरुले गरेको काम सराहनीय हुन्छ। तपाईहरु डिजास्टरको बेलामा, तपाईहरु महामारीको बेलामा तपाईहरुले धेरै काम गर्नु भएको छ।
तर यसलाई अझ व्यवस्थित गर्नको लागि हामी एकजुट हौं। यसलाई पोलिटिसाइज नगरौं। एटलिस्ट मानव सेवाको कामलाई हामी पोलिटिसाइज नगरौं। यो कामलाई हामी व्यवस्थित रूपले सब एक भएर गरौं। यसको नेकपा एमालेले नेतृत्व लिएको छ। तपाईहरु सबै आउनुस्, आपसी द्वन्द्व बिर्सौं। हामी एटलिस्ट हामी मानव सेवाको काममा, समाज सेवाको काममा हामी यो केन्द्रमा, यो केन्द्रको अधीनमा बसेर, यो केन्द्रको साथमा बसेर हामी अब जनताको सेवा गरौं। यसमा हामी पोलिटिसाइज नगरौं। यो कुरालाई, यो भनेको एउटा महान काम हो, यो भनेको एउटा उदाहरणीय काम हो, यो भनेको एउटा सराहनीय काम हो, यो भनेको एउटा ऐतिहासिक काम हो। आजसम्म सोच्नै नसकेको राजनीतिमा मानव सेवा पनि हुन्छ। मलाई धेरैजनाले फोन गर्यो कि तपाईको निम्तो पाएको छ, तपाईले कस्तो किसिमको सेवा गर्नुहुन्छ, तपाईले कहाँबाट स्रोत ल्याउनुहुन्छ। यो कार्यक्रममा हाम्रो अध्यक्षज्यूको उद्घोषणपछि यो ओपन सेसनमा पत्रकार महानुभावहरू, मिडियाले पनि सोध्नुहुन्छ होला तपाईहरु कहाँबाट स्रोत ल्याउनुहुन्छ, तपाई कसरी यसलाई सञ्चालित गर्नुहुन्छ होला, कसरी तपाई गाउँ गाउँमा टोल टोलमा पुग्नुहुन्छ होला। यसको जवाब हाम्रा आदरणीय अध्यक्षज्यूले तपाईहरुलाई दिनुहुनेछ। अहिले म संक्षेपमा यति भन्न चाहन्छु, आज एउटा ऐतिहासिक दिन हो, आज एउटा पर्वको दिन हो। हामी प्रत्येक वर्ष यो पर्वलाई मनाउँला। आज जस्तै हामी प्रत्येक वर्ष यो पर्वलाई मनाउँला अनि समीक्षा गरौँला कि हामीले के काम गर्यौं। आत्मामा हात राखेर हामी यो के काम गरेको भनेर हरेक वर्ष तपाईहरुले हामी बोलाउँछौं नि, तपाईहरुले सोध्नु होला र हामीलाई जवाब दिनु होला। समीक्षा गरौँला हामीहरू, यो भनेको के काम हो। एमालेले जहिले पनि नयाँ काम गरेको छ, जहिले पनि इतिहास रचेको छ, जहिले पनि हाम्रा आदरणीय अध्यक्षज्यू र अन्य वरिष्ठ नेताजीहरूले जहिले पनि अरूको भलो हुने काम गरेका छ, तर त्यसलाई गौण गर्ने कोसिस गरिन्छ। आज यत्रो निर्माणका कामहरू, यत्रो आज देशलाई अगाडि बढाउने काम नेकपा एमालेको सरकारको टाइममा भएको थियो, तर त्यसलाई गौण गरेर आज देशको जनतालाई विचलित गरिएको छ। देशको जनताको मनोबल टुटेको छ। यो मनोबल टुट्न दिनु हुँदैन। यसको लागि हामी एउटा कन्सेप्ट लिएर अगाडि बढेका छौं। यो कन्सेप्टले अब कसैले पनि एक दिन पनि दुख नपाओस्, एक दिन पनि भोको नरहोस्, एक दिन पनि कुनै किसिमको वेदनाले प्रताडित नहोस्, त्यसको लागि चाहिँ यो केन्द्रको स्थापना भएको छ। म तपाईहरु सबैजना आउनु भएको छ। म आदरणीय अध्यक्षज्यूले यति हामीलाई स्नेह गरेर आफ्नो मार्गनिर्देशन दिएर यो कार्यक्रमको सुरुवात गर्ने घोषणा गर्नको लागि यहाँ पाल्नु भएको छ। म महासमेत डाइसमा आसीन हाम्रा सम्पूर्ण नेताजीहरूको हार्दिक स्वागत गर्न चाहन्छु। साथैमा यहाँ उपस्थित हाम्रा पार्टीका र अन्य दलका नेताजीहरू म हेर्दैछु, यहाँ यसमा एमाले मात्रै होइन अन्य दलका नेताजीहरूले पनि आउनु भएको छ। उहाँहरूलाई विश्वास छ कि यो राम्रो काम छ, यो काममा सहभागी भए हुन्छ। बरु नारा जुलुसको काममा हामी सहभागी नहौं, तर मानव सेवाको काममा हामी यो छाता, यो अम्ब्रेला मुनि आउन तयार छौं भनेर म यहाँ केही अन्य पार्टीका नेताजीहरूलाई पनि हेर्दैछु। र मलाई फोन पनि आएको थियो, केही अन्य पार्टीका व्यक्तिहरूको फोन पनि आएको थियो कि तपाईहरुले के गर्दै हुनुहुन्छ कि हामी पनि यसमा आउन सक्छौं। यु आर मोस्ट वेलकम, मैले त्यही भनेको थिएँ। तपाईहरु आउनुस्। यो कार्यक्रम भनेको मानव सेवाको लागि हो। यो भोट माग्ने, राजनीति गर्ने र अन्य कुनै किसिमको पनि गलत काम गर्ने यो सोचको साथमा अगाडि बढेको होइन। यो चाहिँ एउटा अत्यन्तै हाम्रो देशको लागि अत्यन्तै आवश्यक, समयानुकूल एउटा यो हामी ठुलो इभेन्ट हामीले यो सुरु गरेका छौं। तपाईहरु सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूको म पुनः एकपटक नेकपा एमालेको तर्फबाट स्वागत गर्दै अन्त्यमा म एउटा सानो 2 लाइन मैले लेखेको थिएँ कि बसेर, त्यो म पढेर सुनाइदिन्छु। यो जो देश को नागरिक हो, यो हाम्रो देश को नागरिक उसैको भावनासँग खेल्ने हो। हाम्रो देश को नागरिक उसैको भावनासँग हामी खेल्ने हो। हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई कति दुख आखिर झेल्ने हो। हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई कति दुख आखिर झेल्ने हो। जसले हामीलाई यहाँ पुर्यायो, आज यो एभरेस्ट होटलमा हामी कार्यक्रम गर्ने सामर्थ्य हामी सबैमा छ, तपाईहरुलाई आउने सामर्थ्य पनि छ। जसले हामीलाई यहाँ पुर्यायो
के उनीहरूलाई नै हामीले पेल्ने हो? जसले हामीलाई यहाँ पुर्यायो के उनीहरूलाई नै हामी पेल्ने हो? अब यो सामाजिक सेवा केन्द्रले उनीहरूको पक्षमा बोल्ने हो। अब यो सामाजिक सेवाले उनीहरूको पक्षमा बोल्ने हो। हामी जनताको सेवा गर्ने अठोट लियौँ, सङ्कल्प लियौँ। एकचोटि करतल ध्वनिले तपाईँहरूलाई हामीहरूलाई सहयोग गरिदिनुहोस्, हाम्रो उत्साहवर्धन गरिदिनुहोस्। धन्यवाद। धन्यवाद कार्यक्रमका सभा अध्यक्ष कमरेड मोतीलाल दुगडज्यूलाई। उहाँले यस विषयवस्तुको प्रकाश पारेर जानुभएको छ। पक्कै पनि नेकपा एमाले अरूभन्दा फरक पार्टी हो भन्ने कुराको चाहिँ पनि तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ। नेकपा एमाले सरकारमा छँदा सम्माननीय हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा धेरैचोटि मैले मिडियामा सुनेको छु, हाम्रै युवा सङ्घका फोरमहरूमा पनि मैले धेरैचोटि सुन्ने गरेको छु, कोही पनि व्यक्ति भोकै बस्नु पर्दैन, कोही पनि नेपाली बच्चाहरू पढाइको उज्यालो प्रकाशबाट वञ्चित हुनु पर्दैन, कोही पनि नेपालीहरू स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनु पर्दैन, कोही पनि अल्पसङ्ख्यक नागरिकहरूले चाहिँ न्याय नपाएको महसुस गर्नु पर्दैन भनेर धेरै फोरमहरूमा बोल्ने गरेको थिएँ। आज त्यो सपना साकार गर्दै आजको यस सामाजिक सेवा केन्द्र घोषणा कार्यक्रम चाहिँ हाम्रो अध्यक्षज्यूबाट हुँदैछ। यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई ताली पड्काइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यस घोषणा सभाको लागि। र आजको हाम्रो यस कार्यक्रममा वरिष्ठ कलाकार करिश्मा मानन्धर सूर्य कुमारीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र उठिदिनु होला। हामीलाई सबै क्षेत्रको व्यक्तित्वहरूको साथ छ, त्यही भएर हामी नेकपा एमाले भनेर छाती फुलाएर हिँड्न पाएका छौँ। हामी नेपाली जनताको मन मुटुमा बस्न सफल भएको नेकपा एमाले नेपाली जनताको प्यारो पार्टी छ। नेकपा एमाले नेपाली जनताको प्यारो पार्टी हो भन्ने कुरा नेकपा एमाले दिएका इनपुटहरूले पनि आफू सरकारमा छँदा नेपाली जनतालाई दिएका इनपुटहरूले पनि थाहा हुन्छ। नेपाली जनतालाई एउटा विश्वासिलो हिसाबले नेपालको राजनीतिक दलमा आफ्नो महत्त्वपूर्ण पहिचान बनाएको कुरा त तपाईँहरूलाई अवगतै छ नेकपा एमाले कस्तो पार्टी हो भनेर। त्यस कारणले गर्दा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू तपाईँहरूको अगाडि वैशाख 30 गते छ। धेरै युवा साथीहरूलाई मैले यस कार्यक्रममा देखेको छु। वैशाख 30 गते स्थानीय निकायको निर्वाचन छ। स्थानीय निकाय सङ्घीयता महत्त्वपूर्ण आधार हो। स्थानीय निकाय भनेको सङ्घीयताको महत्त्वपूर्ण पिलर हो। त्यस कारणले गर्दा यो सङ्घीयता जोगाउन, संविधान लोकतन्त्र जोगाउन स्थानीय निकायको चुनावमा नेकपा एमालेलाई तपाईँहरूले 2/3 बहुमतको साथ विजय गराउनु हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। आज हामीले देख्यौँ हाम्रो नेपाली जनताले नेकपा एमालेलाई 5 वर्षको लागि सरकार चलाउने जनमत दिएको थियो। आज हामीले हिजो चुनावमा भन्यौँ हामीले 5 वर्षको लागि मत दिनुहोस्, नेपाली जनताको बिचमा हामी सुख शान्ति समृद्धि ल्याइदिनेछौँ भनेर। तर परमादेशबाट चल्ने केही व्यक्तित्वहरूले, अदालतको आदेशबाट चल्ने केही पार्टीहरूले हाम्रो सपनालाई अलिकति बिचैमा ब्रेक लगाएका छन्। त्यो सपना हामी छिट्टै चुनावपछि तपाईँहरूको बिचमा साकार पार्दैछौँ। त्यस कारणले मैले के भन्न खोजेको भने हामीले सङ्घको प्रदेश चुकाउनु पर्यो, प्रदेशको पनि हाम्रो सरकार चुकाउनु पर्यो, सङ्घको सरकार चुकाउनु पर्यो। तर स्थानीय निकाय मात्रै यति ठुलो आधार रहेछ सङ्घीयताको, जो लाग्दा पनि स्थानीय निकायको सरकार कसैले पनि फुटाउन सक्दैन। त्यस कारणले यो महत्त्वपूर्ण सङ्घीयताको आधारमा चाहिँ सङ्घीयताको आधार स्थानीय निकाय भएको हुनाले तपाईँ हाम्रो ध्यान त्यतातिर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र म आजको यस कार्यक्रममा चाहिँ टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना उठिदिनु होला। सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र
भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब आजको हाम्रो यस सामाजिक सेवा केन्द्र घोषणा कार्यक्रमलाई चाहिँ पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनुको लागि आजको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि कमरेड दाई। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब म विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले यस कार्यक्रमको जानकारी दिने उद्देश्यले एउटा श्रव्य दृश्य तयार गरेका छौँ। प्रमुख अतिथि कमरेडले चाहिँ रिमोट खिचेर यस श्रव्य दृश्यको चाहिँ घोषणा गरिदिनु हुनेछ। रिमोट चाहिँ प्रमुख अतिथि कमरेड कहाँ पुर्याइदिनु होला। भोलिन्टियर साथीहरू सामाजिक सेवा केन्द्र सोशियल सर्भिस सेन्टर सामाजिक सेवा केन्द्र स्थापना सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी एमाले नयाँ योजना सहित नयाँ अभियान अघि सारेको छ। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन अनुसार एमाले पार्टीले सामाजिक सेवा केन्द्र स्थापना गर्न लागेको हो। एमाले पार्टी आफैमा मानव सेवाको लागि स्थापना भएको हो। जनताको सेवा गर्नु नै यसको मुख्य उद्देश्य हो। जनताहरूको हरेक दुःख तथा समस्याहरू समाधान गर्नु त राजनीति गर्नेहरूको धर्म नै हो। एमाले भने यस्तो कार्यलाई अझ प्रभावकारी बनाउन सामाजिक सेवा केन्द्र स्थापना गर्न चाहेको हो। राजनीतिक दलको उद्देश्य अनुसार नै हामी अघि बढ्न चाहेका छौं। अब एमाले सामाजिक सेवा केन्द्र स्थापना गरेपछि जनतासँग प्रत्यक्ष जोडिन थप सहज हुन्छ भने समस्या र दुःख भोगिरहेकाहरूले पनि राहत पाउनेछन्। यसका लागि इच्छुक महानुभावहरूलाई यस पवित्र अभियानमा समेट्दै अघि बढ्ने र यसको सञ्जाल पनि देशव्यापी बनाउने हामीले लक्ष्य राखेका छौं। तन मन र वचन साथ लाग्ने गरी यो अभियान सुरु गरेका छौं। कोही पनि नेपाली भूको बस्नु नपरोस् भन्ने पार्टी अध्यक्षको मनसायलाई साकार पार्ने गरी नै यो अभियान सञ्चालन गर्न लागि हो। तर मानवीय सहयोगका लागि भने सम्पूर्ण जागरुक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौं। सामाजिक सेवा केन्द्रले के काम गर्छ? सामाजिक सेवा केन्द्र यो शब्दले नै धेरै कुरा बताइसकेको छ। अब समाजमा एमाले प्रत्यक्ष सहयोग लिएर जान्छ। देशभर हुने प्राकृतिक प्रकोप, चाहे त्यो वर्षायाममा हुने बाढी पहिरो होस् वा सुक्खा समयमा हुने आगलागी नै किन नहोस्, त्यसबाट प्रभावितहरूलाई नगद, खाद्यान्न तथा दैनिक उपभोग्य सामानहरू लिएर पुग्नेछौँ। महामारीको कारण दुःख पाएका, उपचार नपाएकाहरूलाई पनि हामी सहयोग गर्नेछौँ। औषधि उपचारदेखि मृतकका परिवारलाई काजक्रिया गर्न समेत एमाले सहयोग गर्नेछ। त्यति मात्र नभई सामाजिक सेवा केन्द्रले समाजमा प्रताडित, अन्यायमा परेका र सामाजिक कुरीतिहरूले अपहेलनामा परेकाहरूलाई समेत सहयोग गर्नेछ। हाम्रो देश नेपालमा अझै पनि दाइजो प्रथा, जातीय भेदभाव, बोक्सीको नाममा हुने सामाजिक अपहेलना तथा असहाय दुःख दिने काम अहिले पनि भइरहेको परिप्रेक्ष्यमा सामाजिक सेवा केन्द्रले पीडित जनताहरूको उद्धार र सहयोग गर्नेछ। सामाजिक सेवा केन्द्र नेकपा एमालेको नयाँ अभियानका साथै प्रभावकारी काम गर्ने नयाँ रूप भएकोले हामी नयाँ ढङ्गबाट अघि बढ्न चाहेका छौँ। यसले अब नयाँ उद्यम गर्न चाहनेको लागि पनि सरकारले लिएको नीति
त्यसबाट नवप्रवर्धक कम्पनी कसरी सञ्चालन गर्ने त्यसको जानकारी समेत गराउनेछौँ। निजी क्षेत्र देशको विकासको मेरुदण्ड नै हो। देश आर्थिक समृद्धिको नारा लिएर अघि बढिरहेको छ। त्यो साकार हुन निजी क्षेत्र पनि बलियो हुनुपर्छ। तर नेपालका निजी क्षेत्रहरूले धेरै किसिमका समस्या भोगिरहेका छन्। सरकारी तवरबाट हुने काममा ढिलासुस्ती हुन गएको उनीहरूको धेरै गुनासो रहेको छ। कतिपय कामहरू निजी क्षेत्रका सरकारी निकायमा अल्झिएर बसेको नै हुन्छ। अब पार्टीले सञ्चालन गर्ने सामाजिक सेवा केन्द्रले निजी क्षेत्रको समस्या समाधानमा समेत समन्वय गरिदिनेछ। जनतालाई साथ दिने नारा धेरै पटक धेरै पार्टीले लगाइरहेकै छन्। प्राइम लाइभ